हेलो नमस्ते, वेलकम टू द च्यानल एस टेक्निसियन। र आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई, यदि तपाईँहरू फेसबुक चलाउनुहुन्छ भने तपाईँहरूको प्रोफाइल पिक्चर चाहिँ कसले लुकेर हेर्छ त भनेर कसरी हेर्ने भनेर जानकारी दिनेछु। त्यही भएर यस भिडियोलाई अन्तिमसम्म कुनै पनि स्किप नगरी हेरिदिनु होला। मन परेमा लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला। र यस्तै नयाँ नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आउनुहोस्, आजको भिडियो सुरु गरौँ। अब चाहिँ तपाईँहरूको फेसबुक प्रोफाइल कस कसले हेऱ्यो भनेर थाहा पाउन लागि चाहिँ तपाईँहरूले आफ्नो मोबाइलमा भएको कुनै पनि एउटा ब्राउजरलाई ओपन गर्नुहोला। र मैले चाहिँ यहाँनिर क्रोम ब्राउजर ओपन गरेको छु। र क्रोम ब्राउजर ओपन गरिसकेपछि अब तपाईँले के गर्नुपर्ने हुन्छ भने, यस ब्राउजरमा चाहिँ तपाईँहरूले अब आफ्नो फेसबुक आइडीलाई चाहिँ लगइन गर्नुपर्ने हुन्छ। र म यहाँनिर अब लगइन गर्नेछु। facebook.com लेखेर क्लिक गर्नुहोला र सर्च गर्नुहोला। र मैले चाहिँ यहाँनिर अलरेडी नै मेरो फेसबुक आइडी चाहिँ मैले यहाँनिर लगइन गरिसकेको छु। र अब लगइन गरिसकेपछि अब तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने, यहाँनिर तपाईँहरूले देख्नु हुँदैछ 3 डट, यसमा क्लिक गर्नुहोला एकचोटि। र यसमा क्लिक गरिसकेपछि तपाईँहरूले अब यो यहाँनिर देख्नु हुँदैछ डेस्कटप साइट, यो डेस्कटप साइटमा क्लिक गर्नुहोला। डेस्कटप साइटबाट तपाईँहरूले सबै काम गर्नुहोला। यहाँनिर डेस्कटप साइटमा क्लिक गर्दा चाहिँ के हुन्छ भने, तपाईँहरूको जुन यो फेसबुक देखाइरहेको छ त्यसलाई चाहिँ तपाईँहरूको कम्प्युटरमा जस्तो ओपन हुन्छ है त। यसरी क्लिक गर्नुहोस्। र अब यहाँनिर क्लिक गरिसकेपछि अब तपाईँहरूको यहाँ डेस्कटप साइटमा ओपन भइसक्यो। त्यस पछाडि अब तपाईँहरूले के गर्नुहोस् भने, यहाँनिर एकचोटि क्लिक गर्नुहोस्। र यहाँनिर एकचोटि क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ एडिटको अप्सन। र यहाँनिर एकचोटि क्लिक गर्नुहोस्। र अब यहाँ एडिटको अप्सनमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने, यहाँ जुन https छ यसको अगाडि, सबसे अगाडि चाहिँ यहाँनिर तपाईँहरूले टाइप गर्नुहोस् view view, अनि त्यस पछाडि ड्यास अनि सोर्स लेखेर source सोर्स लेखेर, त्यस पछाडि अब तपाईँहरूले यहाँनिर कोलन साइनलाई क्लिक गर्नुहोला। र यो m भएको ठाउँमा चाहिँ तपाईँहरूले अब यहाँनिर टाइप गर्नुहोस् www.facebook.com लेखेर टाइप गर्नुहोस्। यो यति चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ, कुनै पनि स्किप नगरी हेर्नुहोस्। स्किप गर्नुभयो भने तपाईँहरूले गर्न सक्नुहुन्न। त्यही भएर अब यति लेखिसकेपछि अब तपाईँहरूले सर्च गर्नुहोस्। अब यसरी लेखेर सर्च गरिसकेपछि अब यस्तो तपाईँहरूको यहाँनिर इन्टरफेस खोल्छ। यहाँनिर देख्नुभयो होला तपाईँहरूले यहाँनिर के खोलिएको छ, यहाँनिर पढ्न धेरै मुस्किल पर्छ। र त्यस पछाडि अब तपाईँले के गर्नुपर्ने हुन्छ भने, अब यहाँनिर फेरि 3 डट लाइन तपाईँले देख्नुहुँदैछ, यहाँनिर फेरि एकचोटि क्लिक गर्नुहोला। र यहाँनिर एकचोटि क्लिक गरेपछि स्क्रोल डाउन गर्दै जानुहोस्। र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ अब फाइन्ड इन पेज, अब यो पेजमा के छ त भनेर खोज्न लागि चाहिँ यसमा एकचोटि क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँनिर लेख्नुपर्ने हुन्छ body_id लेखेर तपाईँहरूले क्लिक गर्नुहोला। र यो सर्चमा क्लिक गर्नुहोस्, यसरी क्लिक गर्नुहोस्। र यहाँनिर अब तपाईँहरूलाई देखाउँछ body id को, यहाँनिर तपाईँले जुन देख्नुहुँदैछ यहाँनिर body id, यसरी जुम गर्दै हेर्नुहोस् कहाँनिर छ त्यो देखाइदिन्छ। र यस पछाडि अब यहाँनिर देख्न सक्नुहुन्छ body id, अब यो 10005489908907 8, यो चाहिँ एउटा फेसबुक युजरको नम्बर हो। र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ अब त्यस्तै यहाँदेखिको अब अर्को पनि हेर्न सक्नुहुन्छ। अर्को 2 नम्बरमा पनि यस्तै रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ 2 नम्बरमा पनि body id, यहाँनिर 30 अर्को एकजनाले पनि हेरेको छ। र यसरी तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। र म अब यहाँनिर एकजनाको म तपाईँलाई देखाउनेछु। यो युजर आइडीलाई चाहिँ म अब कपी गर्नेछु, यो युजर आइडीलाई म कपी गर्नेछु। यहाँनिर पुरै कपी हुन्छ, यसलाई पुरै कपी नगर्न लागि एकचोटि फेरि यही 100 भएको ठाउँमा यस्तो क्लिक गर्नुहोला। र यो मात्रै कपी हुन्छ, यसो गर्दा फेरि यहाँनिर कपीमा क्लिक गर्नुहोस्। अब त्यस पछाडि यो गरिसकेपछि अब के गर्नुपर्ने हुन्छ भने, अब तपाईँले नयाँ पेज खोल्नुपर्ने हुन्छ। र त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले के बुझ्नुपर्ने हुन्छ भने, अब यहाँनिर जति पनि body id देखाउँछ यसबाट चाहिँ तपाईँहरूले यहाँबाट चाहिँ तपाईँहरूले चेन्ज गरेर तपाईँहरूले body id को हेर्न सक्नुहुन्छ अरूको पनि। र मैले चाहिँ तपाईँहरूले इक्जाम्पलको लागि खालि यही एउटाको मैले देखाउनेछु। र तपाईँहरूले अब यसलाई ब्याक गर्नुहोला। र मैले अलरेडी कपी गरिसकेको छु। र तपाईँहरूले अब यहाँ क्लिक गरेर नयाँ पेज ओपन गर्नुहोला। र यहाँनिर क्लिक गर्नेछु र नयाँ पेज ओपन भयो यहाँ, अनि यहाँनिर चाहिँ टाइप गर्नुहोस् facebook.com लेखेर सर्च गर्नुहोस् यसरी। र facebook.com लेखेर सर्च गरिसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ फेसबुकको बार, जुन सर्च लेखेको अप्सन, यहाँनिर क्लिक गर्नुहोला। र यहाँनिर क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँनिर टाइप गर्नुहोस् facebook.com
अनि त्यसपछि स्ल्यास अनि यहाँ अघिको कपी गरेको नम्बरलाई पेस्ट गर्नु होला र तपाईले यहाँ सर्च गर्नु होला यहाँ तपाईले देख्नु भयो होला यहाँ चाहिँ सन्तोष लिम्बु भन्ने मेरो साथीले चाहिँ मेरो प्रोफाइल यहाँ हेरेको रहेछ भनेर अब यहाँ थाहा भयो अब यसरी नै तपाईहरुले अरु कोड नम्बरहरु पनि कपी गरेर facebook.com/ लगाएर यहाँ तपाईहरुले पेस्ट गरेर तपाईहरुले सर्च गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ कि तपाईहरुको प्रोफाइल चाहिँ ककसले हेर्यो र ककसले भिजिट गर्यो भनेर तपाईहरुले यसरी थाहा पाउन सक्नुहुन्छ र अब तपाईहरुलाई म अर्को तरिका पनि सिकाउने छु यस भिडियोलाई अन्तिम सम्म हेर्दिनु होला र अहिले सम्म सब्स्क्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्दिनु होला र आउनुस् अब अर्को तरिका सिकौँ अब यस तरिकामा चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा रहेको प्ले स्टोरलाई ओपन गर्नु होला र प्ले स्टोरमा गएर अब तपाईहरुले यहाँ सर्च गर्नुपर्ने हुन्छ प्रोफाइल PROFILE प्रोफाइल ट्र्याकर यसरी प्रोफाइल ट्र्याकर लेखेर सर्च गर्नु होला र तपाईहरुले यसलाई डाउनलोड गर्नु होला र मैले चाहिँ यहाँ अलरेडी नै डाउनलोड गरिसकेको छु र यो एकदमै राम्रो एप्लिकेशन हो यो एप्लिकेशनको बारेमा तपाईहरुले पढ्न पनि सक्नुहुन्छ अबाउट दिस एप यहाँ क्लिक गर्नु होला र यहाँ क्लिक गरिसकेपछि तपाईहरुले यो एपको बारेमा पढ्न सक्नुहुन्छ यसको भर्जन कति हो अपडेट कहिले हो भएको थियो डाउनलोड कतिले गरेको छ हैन यहाँ पढ्न सक्नुहुन्छ यसले यो चाहिँ अब तपाईहरुको लगभग 5 मिलियन ले डाउनलोड गरेको छ यो एकदमै राम्रो एप हो यसले 52K रिभ्यूज छ र अब यसलाई डाउनलोड गरिसकेपछि तपाईहरुले इन्स्टल गर्नु होला र इन्स्टल गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ प्रोफाइल ट्र्याकर यसलाई ओपन गर्नु होला यसलाई ओपन गरिसकेपछि अब यहाँ तपाईहरुले पढ्न सक्नुहुन्छ यो एपको बारेमा र लास्टमा यहाँ आई अग्री मा क्लिक गर्नु होला अब यहाँबाट तपाईहरुले एनालाइज फेसबुक प्रोफाइल पनि एनालाइज गर्न सक्नुहुन्छ र इन्स्टाग्रामको प्रोफाइललाई पनि एनालाइज गर्न सक्नुहुन्छ र अब हामी चाहिँ अहिले फेसबुक प्रोफाइल कसले भिजिट गर्यो भनेर हेर्दैछौँ त्यही भएर यो मास्लो अप्सनलाई क्लिक गर्नु होला एनालाइज फेसबुक प्रोफाइललाई अब त्यस पछाडि यहाँनिर तपाईँहरूलाई आफ्नो फेसबुकको आइडी र पासवर्ड माग्छ र आइडी र पासवर्ड लगाउनु होला र मैले चाहिँ अघि कपी गरेको थिएँ त्यही भएर यहाँ पेस्ट गरेँ तपाईँहरूले पनि अब आफ्नो आइडी र पासवर्ड लगाउनु होला र लगइन गर्नु होला र यसरी लगइन चाहिँ अब इन्फर्मेसन कम्प्लिटेड भएको छ त्यस पछाडि अब यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले फलोवर नम्बर अब यहाँनिर फलोवर नम्बर देख्नु हुँदैछ अब मैले यहाँनिर क्लिक गरेँ भने कसले मेरो प्रोफाइल हेरेको रहेछ अब थाहा पाउँछु यहाँनिर एकचोटि क्लिक गर्नु होला यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ अलिसा लिङ्कडेन भन्नेले मेरो प्रोफाइल पिक्चर हेरेको छ र अब यहाँ फलोवर नम्बर 2 ट्याप टु रिभिल भनेको छ ट्याप गर्नु होला यहाँनिर देख्न सक्नुहुन्छ अब यहाँ पनि ट्याप गर्नु यहाँनिर देख्न सक्नुहुन्छ अब तपाईँहरूले यहाँनिर पनि ट्याप गर्नु होला यसरी तपाईँहरूले अब हेर्न सक्नुहुन्छ कि मैले अघि सन्तोष लिम्बुले मेरो प्रोफाइल हेरेको छ भनेर मैले अघिल्लो मेथडबाट तपाईँहरूलाई भनेको थिएँ र तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ फलोवर 5 र फलोवर 6 यहाँनिर यसरी चाहिँ अब तपाईँहरूले मोबाइल एप्लिकेसनद्वारा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ कि तपाईँहरूको प्रोफाइल पिक्चर चाहिँ ककसले हेऱ्यो ककसले तपाईँको प्रोफाइलमा चाहिँ भिजिट गर्यो भनेर यसरी तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो यदि मन परेमा लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला र यस्तै नयाँ नयाँ अपडेटहरू पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै सी यु अन द नेक्स्ट भिडियो